नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले अहिले हेरिरहनुहुन्छ मेरो युट्युब च्यानल नल एज अफ माइन्ड, र साथीहरू म हो विशाल, र आज तपाईँलाई म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। साथीहरू कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जो जसले आफ्नो उहाँ फेसबुक युज गर्नुहुन्छ उहाँको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। साथीहरू जब साथीहरू तपाईँले आफ्नो फेसबुकमा चाहिँ फेसबुक चलाउँदै गर्दा चाहिँ तपाईँले फेसबुकमा विभिन्न किसिमको भिडियोहरू हेर्नुहुन्छ होला, भिडियोहरू आउँछ होला। जब तपाईँलाई जुन भिडियोहरू मनपर्छ तब त्यो भिडियोलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। आज म तपाईँलाई जति चाहिँ पनि तपाईँले फेसबुकमा चाहिँ मन पराउनुहुन्छ जुन भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ, तर यस्तै तपाईँले जुन भिडियोहरूलाई चाहिँ डाउनलोड गरेर आफ्नो ग्यालेरीमा सेभ गर्न चाहन्छ, त्यो भिडियोहरू डाउनलोड गरेर सजिलो तरिकामा तपाईँलाई बताउनु भएको छ। तपाईँले डाइरेक्ट फेसबुकबाट यो भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्न, मात्र तपाईँले फेसबुकमा चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। तर म आज ग्यालेरीमै कसरी सेभ गरेँ भनेर भन्ने बारेमा तपाईँलाई बताउनु गइरहेको छु। जति पनि तपाईँले फेसबुकमा चाहिँ भिडियोहरू मन पराउनुहुन्छ त्यो भिडियोहरूलाई चाहिँ कसरी सिधै आफ्नो ग्यालेरीमा डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई बताउनु गइरहेको छु। प्रुफ सायद बताउँछु साथीहरू म तपाईँलाई यो सबै जानकारी, यो सबै भिडियोहरू डाउनलोड गर्नको लागि तपाईँले एउटा सानो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईँले आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ एउटा एप्लिकेसन चाहिँ सर्च गरेर यो देख्नुहुन्छ भिडियो डाउनलोडर फर एपी भनेको छ। मैले चाहिँ अलरेडी यो एप्लिकेसन इन्स्टल गरिरहेको छु। सो म तपाईँलाई यो एप्लिकेसन चाहिँ ओपन गरेर देखाउँछु। अब तपाईँले सुरुमा चाहिँ एउटा केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ, म तपाईँलाई प्रोसेसहरू बताउनु गइरहेको छु। सबैभन्दा तपाईँले तपाईँ आफ्नो उहाँको फेसबुकलाई ओपन गर्नु होला। फेसबुकमा ओपन गरिसकेपछि तपाईँले जुन आफ्नो फेसबुकमा चाहिँ जुन भिडियो चाहिँ तपाईँले आफ्नो उहाँलाई डाउनलोड गरेर राख्न चाहनुहुन्छ त्यो भिडियोलाई चाहिँ तपाईँले आफ्नो चाहिँ यहाँ चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। फेसबुकमा चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। सेभ गर्नलाई त माथि यो तिनवटा लाइन छ, तिनवटा लाइनमा टच गर्नुहोस् साथीहरू। त्यसपछि तपाईँले तिनवटा लाइनमा टच गरेपछि तपाईँले यहाँ चाहिँ सेभ भिडियो भनेको अप्सन छ। सेभ भिडियोमा टच गर्नुभयो भने अटोमेटिक तपाईँको यो भिडियो चाहिँ तपाईँको फेसबुकमा चाहिँ यो चाहिँ सेभ भइसकेको छ साथीहरू। अब तपाईँले चाहिँ अब यसलाई डाउनलोड गर्ने तरिका चाहिँ म तपाईँलाई अहिले बताउन जाँदैछु साथीहरू। त्यसपछि तपाईँले चाहिँ जुन एप्लिकेसन चाहिँ इन्स्टल गर्नुभएको थियो त्यो एप्लिकेसन चाहिँ यहाँ चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन टच गरेर ओपन गर्नुहोला। त्यो एप्लिकेसन टच गरेपछि छुट्टै यहाँ इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ साथीहरू, केही बेर वेट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ स्टार्टको बटन छ, स्टार्टको बटन टच गर्नुहोस्। त्यस्तो तपाईँले यहाँ चाहिँ एयरको बटन छ, त्यसमा चाहिँ टच गर्दै जानुहोला। त्यसपछि टच गरेपछि तपाईँले यहाँ चाहिँ एउटा सानो एयर आएको छ। तपाईँले यसलाई चाहिँ यसलाई ब्याक गर्नुपर्ने हुन्छ। म यसलाई ब्याक गर्दै साथीहरू हो। अब तपाईँले यहाँ चाहिँ नो भिडियो भनेको अप्सन छ। अब तपाईँले लास्टमा ब्राउज फेसबुक भनेको छ, ब्राउज फेसबुकमा चाहिँ टच गर्नुहोस्। त्यसमा टच गरेपछि तपाईँले यहाँ चाहिँ लगइन गर्नुपर्ने साथीहरू। तपाईँले आफ्नो फेसबुक चाहिँ यहाँ जुन फेसबुकबाटको भिडियो चाहिँ तपाईँले यहाँ डाउनलोड गर्न चाहनुहुन्छ त्यो भिडियो त्यो फेसबुक चाहिँ यहाँ चाहिँ लगइन गर्ने हुन्छ। म चाहिँ यहाँ लगइन गरेर डाउनलोड गरेको साथीहरू। म चाहिँ मेरो फेसबुक एकाउन्ट र आइडी चाहिँ म यहाँ राख्न गइरहेको छु। तपाईँले पनि यस्तै किसिमबाट चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्छ मेरो चाहिँ यहाँ चाहिँ फेसबुक चाहिँ लगइन भइसकेको छ। ओकेमा टच गरेँ। तपाईँले यहाँ चाहिँ आफ्नो फेसबुक चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दा माथिपट्टि देख्न सक्छ एउटा तिनवटा लाइन छ, त्यसलाई तिनवटा लाइनमा टच गर्नुहोस्। त्यो तिनवटा लाइनमा टच गरेपछि तपाईँले यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ फेसबुकमा चाहिँ सेटिङहरू चाहिँ आउने छ। त्यसपछि तपाईँले यहाँ चाहिँ भिडियोको अप्सन खोज्नुपर्ने हुन्छ। तपाईँले यहाँ सेभ भनेको अप्सन छ, सेभमा टच गर्नुहोस्। सेभमा टच गरेपछि तपाईँको यहाँ चाहिँ भिडियोहरू चाहिँ सो गराउँछ। तपाईँले जुन जुन भिडियो चाहिँ तपाईँले फेसबुकमा चाहिँ सो गर्नुभएको थियो, सरी डाउनलोड गरेर राख्नुभएको थियो, त्यो चाहिँ यहाँ सो गराउँछ। त्यसपछि तपाईँले यहाँ चाहिँ बिल्ड आकार मैले भिडियोमा सेभ गरेर राखेको थिएँ। त्यसपछि तपाईँले त्यसमा चाहिँ टच गर्नु होला एकचोटि। त्यसमा टच गरेपछि तपाईँले यहाँ चाहिँ यो भिडियो चाहिँ डाउनलोड गर्नुलाई त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न चाहन्छ। म तपाईँले अलिक यहाँ लोडिङ हुँदैछ, भिडियो चाहिँ वेट गर्नुपर्ने हुन्छ। तपाईँले लोडिङ भइसकेपछि मात्रै तपाईँले यहाँ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँले यसलाई चाहिँ के गर्नु भन्दा लङ प्रेस एकचोटि त्यसमा चाहिँ तपाईँले यहाँ चाहिँ डाउनलोड गर्नुलाई अटोमेटिक तपाईँको यहाँ चाहिँ यो डाउनलोड गर्ने अप्सन छ। डु यु वान्ट टु डाउनलोड दिस भिडियो भनेको छ। तपाईँले यहाँ चाहिँ एचडी क्वालिटीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। एचडी लोडिङ भनिरहेको छ, एचडी डाउनलोड अडियो डाउनलोड भनेको छ। तपाईँले अडियो डाउनलोड गर्न योलाई अटोमेटिक कन्भर्ट गरेर एमपी3मा कन्भर्ट गरेर पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा चाहिँ एचडीमा मैले डाउनलोडमा टच गरेँ, त्यसपछि तपाईँ मेरो मोबाइल चाहिँ अटोमेटिक यो चाहिँ देख्न हुन्छ भिडियो इज डाउनलोडिङ भनिरहेको अप्सन छ। तपाईँले यहाँ चाहिँ केही पनि नगर्नु होला, 1-2% भइरहेको छ साथीहरू। तपाईँले यस्तो
त्यो किसिमबाट चाहिँ तपाईँले जुनसुकै चाहिँ आफ्नो हुन्छ नि तपाईँले फेसबुकबाट चाहिँ तपाईँलाई मन परेको भिडियो चाहिँ सजिलो सके वान क्लिकमै डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने पक्कै पनि भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यस्तै सब्सक्राइब गर भने अब नभुल्नुलाई साथीहरू।